नमस्ते गाइज, इट्स मी उमेश फ्रॉम चिकन। आज चाहिँ तपाईँहरूको साथ फेरि अर्को भिडियो लिएर आएको छौँ। अहिले जस्तो युर बोइ इज कमिङ है। अनि आज पनि म खासै त्यति टाढो चाहिँ जाँदिनँ, हल्का यहीँ गोर्खासम्म चाहिँ गएर आउँछु। गोर्खा 12 किलोसम्म चाहिँ काम त केही छैन, काम केही छैन भन्नु चाहिँ मिल्दैन। म चाहिँ नेट निक्लिन्छ, अब मुग्ली नजिक नजिक पुगिरहेको छु। ब्रेकरले गर्नु गर्छ गाइज है, काम यति फर्काउँछु कि यति फर्काउँछ, झ्याउन फर्काउँछ, एकदम एग्रेसिभ तरिकाले चलाएर आएको हुन्छ है। त्यो चाहिँ हेर्नु सरी हेर नछुटाउनु होला, मेरो मुख के भइरहेछ गाइज। फाइनली हामी चाहिँ मुगलिन आइपुग्यो गाइज है, एकदम छिटो छिटो आइपुग्यो। मेरो स्कुटरमा तेल पनि छैन, यहाँ तेल हाल्नु पऱ्यो 200-300 को, अनि जानु पऱ्यो। तिन सयको हालौँ न, एक सय 61.50 पैसा भयो। भयो थ्याङ्क यू। ए बिडी खाएको मैले नि यादै गरेन। सरी गाइज है, सरी गाइज, पेट्रोल पम्पमा चाहिँ बिडी खान चाहिँ पाइँदैन गाइज है। त्यहीँ बसेर बिडी खाइरहेको छ, चालै नपाएर कि एउटा आमाले चाहिँ। पेट्रोल पम्पमा चाहिँ त्यसरी बिडी नखाइदिनु होला गाइज है, बिडी। यहाँ चाहिँ चेकिङ हुन्थ्यो गाइज है, आज चाहिँ चेकिङ छैन होला। 9 बजे सधैँ 9 बजे चाहिँ चेकिङ हुन्थ्यो, यहीँनिर चेकिङ चाहिँ भइरहेको थियो है। पानीले चाहिँ लडाउँछ के, डम्पिङ एरिया है। त्यो पहिलाको नाम चाहिँ डम्पिङ राखिदिएको, डम्पिङ भनेर त्यस्तो फोहोर पाल्ने डम्पिङ एरिया चाहिँ हुन है। यहाँ चाहिँ अब कन्स्ट्रक्सनको काम चलाउन लागेको रहेछ, तर यसरी गरौँ भन्दा त यसरी गर्न भन्दा त बरु चट्ट लङ अलिकता बजेट हालेर माथिसम्म टक्क पिच गर्दै राम्रो हुन्छ क्या। बम्पी मात्रै हुन्छ क्या, चाहिँ ढाड दुखाएर मार्न खोज्छ, सस्नु चाहिँ खेल्दैन। म कस्तो हिँडेँ हो यो गाडी, सॉरी गाइस।
गाडीले पहिले ट्राफिक नियमको पालना गराउँछ यो गर्नुपर्छ सरी सरी मलाई छिर्न दिनुहोस् के यार बस नि हाँकिरहेको छ यार के हो यार बस नि हाँकिरहेको छ यार आज चाहिँ लगभग 11-12 किलो भनेपछि 50-60 किलोमिटरको चाहिँ आज राइड हुन्छ गाइस है आमा कत्रो टर्निङ ल्याएको यो गाडीले यो गाडी त यति मिस्टेक भयो नि त छोइन्छ अरू गाडीसँग त आदे टर्निङ कट्दैन भनेर के त्यो गरेको के हो त गाडी त ओ मम्बो कस्तो डर लाग्छ भने देखेँ नि गाइस है यति टर्निङको लागि यत्रो ठाउँ खानुपर्छ फाइनली म चाहिँ खैरेनी आइपुग्यो म चाहिँ गोर्खा जान्छु गोर्खा जाने हो म चाहिँ गाइस है ओ सरी लाइट नि बन्द गरेन रहेछ चेकिङ त परेन होला ओके गाइस हामी अब गोर्खाबाट फर्केको बेलामा भेट्छु गाइस है हल चाहिँ यत्तिकै हो नो पार्किङ छ सबै त गाइज है म चाहिँ यहाँ 11 किलो आएको थियो गाइज है सानो काम कामले अनि 11 किलोबाट चाहिँ अहिले फर्किँदै 11 किलोको चाहिँ काम सक्यो सो त्यही भएर म 11 किलोबाट चाहिँ फर्किँदैछु गाइज अनि भिडियो कस्तो हुन्छ प्लिज हेरिदिनु होला अनि भिडियो चाहिँ मैले सायद राम्रै बनाउनु खोजिरहेको छु है अनि भिडियो प्लस मेरो स्पिच पनि मिल्नुपर्छ के भन्दा नि मेरो भिडियोको स्पिच चाहिँ मिल्दैन गाइज है कसरी मेन्टेन गर्ने त्यो चाहिँ मलाई कमेन्ट डाउन बिलो अनि यो गोर्खा बाटो चाहिँ एकदम सानो छ के सो मलाई एउटा भिडियो चाहिँ कसरी गर्नु मन लाग्यो भने मैले स्ट्यान्ड हालेर यस्तरी गरौँ न भने सोचिरहेको छु गाइज है रोप्नुहोस् है त म चाहिँ भिडियो बनाउनुको लागि हिँडेर यस्तरी स्ट्यान्ड युज गरेर होइन गरिरहेको छु बाटो चाहिँ एकदम सानो छ क्या एउटाहरूले चलाउनु मुस्किलै छ के सो यो चाहिँ सही आइरहेको छ अगाडि नै हेर्नु पऱ्यो नि गाइज है भिडियो बनाउनु चक्कर फेरि एक्सिडेन्ट भयो भने त टना छ नि
गाइस है म मुगलिन पनि कटि सक्यो है मुगलिन नै आइ सक्यो अनि मुगलिन आएर नि अब यता चाहिँ आफ्नो घर तर्फ लाग्यो जस्तो भिडियो कस्तो लाग्यो गाइस है कमेन्ट डाउन बिलो भिडियोमा खासै आज चाहिँ म बोल्दै बोल्दिन बोलेकै छैन